यहाँलाई स्वागत छ। अहिले राष्ट्र बैंक मौद्रिक नीतिको तयारीमा छ, सुझावहरु पनि संकलन गरिरहेको छ। यो वर्षको मौद्रिक नीति अरु वर्ष जस्तो सदा जस्तो पक्की पनि छैन, अवस्था त्यस्तो छैन। बजेट जस्तै मौद्रिक नीतिको फोकस चाहिँ अर्थात् दृष्टि चाहिँ के हो, केमा दृष्टि दिन्छ मौद्रिक नीतिले? यहाँले भन्नुभयो जस्तै यो वर्ष हामी अलिक फरक परिवेशमा छौँ। विश्व अर्थतन्त्रलाई नै यो कोभिडले नराम्रो गरी थिलथिलो बनाएको छ। मौद्रिक नीति अर्थतन्त्रभित्रको एउटा बाटो भएको हिसाबले हाम्रो मेन चाहिँ कन्सन्ट्रेसन नै अब यो कोभिडले थलिएको अर्थतन्त्रलाई कसरी उकास्ने भन्ने हिसाबले नै जाने हो। अब यहाँभित्र मौद्रिक नीतिभित्र सँगसँगै हामीले चाहिँ यो फिस्कल के अरे फाइनेन्सियल सेक्टर रिलेटेड पोलिसीहरू प्रशस्त ल्याउँछौँ, जसको असर चाहिँ ऋणीलाई ब्याङ्कलाई प्रशस्त पर्ने गर्छ। त्यसमा हामी एक्सर्साइज गरिरहेछौँ। यहाँले भन्नुभयो जस्तै हामी गृह कार्यमा छौँ। यो गृह कार्य गरिराख्दाखेरि एउटा पाटो हामी सुझाव सङ्कलन गरिरहेछौँ, विभिन्न किसिमको इन्टरेक्सन पनि गरिरहेछौँ, विभिन्न किसिमको टास्क फोर्सहरू बनाएर ती मार्फत चाहिँ त्यसको असर के होला, के कुन इस्युमा के गर्दा ठिक होला भन्ने एक्सर्साइज पनि गरिरहेछौँ। र समग्रमा हाम्रो अहिलेको कन्सन्ट्रेसन चाहिँ नेपाल सरकारले बजेट मार्फत 7% आर्थिक वृद्धिको आश गरिया छ आउने वर्ष 77-78 त्यसभित्रै रहेर फेरि हामीले 7%भित्रको चाहिँ इन्फ्लेसन त्यसको त्यो सीमाभित्र रहनु पनि छ। यी कुरालाई टेकेर हामी कोभिडले थलिएको अर्थतन्त्रलाई कसरी उकास्न सकिन्छ त्यसमा कन्सन्ट्रेसन भएर हामी मौद्रिक नीतिको तयारी गरिरहेछौँ। यसलाई अलिकति अझै म ब्याकग्राउन्ड गरेँ। जस्तो मौद्रिक नीतिलाई बजेट पछाडि सबैले प्रतीक्षा पनि गरिरहेका छन्, त्यसमाथि पनि उद्योग व्यवसायीहरू, त्यसमाथि पनि ब्याङ्कर इन्सुरेन्सकाहरू, अरू साना व्यवसायहरूलाई पनि कतै न कतै यसले छोएको हुन्छ। आफ्ना माग छन्, झन् यो बेलामा अभावको बेलामा त झन् बढी मागहरू छन्। यसलाई कसरी प्राथमिकीकरण गर्ने, सुरु कहाँबाट गर्ने र कहाँसम्म पुग्ने, कसरी यसलाई चाहिँ 1-2-3 मिलाउने? यो स्वाभाविक हो, सबै मान्छे, सबै उद्यमी, सबै व्यवसायीहरू कुनै न कुनै किसिमले अतालिएको अवस्था छ। ब्याङ्कर वित्तीय संस्थाहरू पनि कहीँ कतै हामीलाई असजिलो पर्ने हो कि भनेर कतिपय अवस्थामा हामी उहाँहरू पनि आत्तिएको हामी देख्छौँ। तर यी सबै कुरोको सोल्युसन छ, सोल्युसन त्यसको चाहिँ उपचारै नभएको होइन। हामी यी सबै कुरालाई व्यवस्थित गरेर लैजान्छौँ, जहाँ जसलाई जे अप्ठ्यारो परिरहेछ कस्तो मलम लाउँदा त्यो त्यसलाई उपचार हुन्छ त्यो खालको मलमपट्टि हामी तयार गर्छौँ। उद्योगी व्यापारी अथवा चाहिँ एउटा ऋणीलाई परेको अप्ठ्यारोलाई हामीले यति बेला गरिदिनुपर्ने कुरा के हो, त्यसै गरी एउटा ब्याङ्कलाई परेको अप्ठ्यारोलाई हामीले गरिदिनुपर्ने कुरो के हो, समग्र सिस्टमलाई पर्ने अप्ठ्यारोलाई हामीले चाल्नुपर्ने कदम कस्ता हुन्, यी सबै कुरालाई हामी विश्लेषण गरेर हामी उपयुक्त नीति लिन्छौँ। अब प्राथमिकीकरण गर्दाखेरि बरोवरलाई परेको अप्ठ्यारोलाई सहज बनाउनलाई हामी अलिकति पेमेन्टको डिफरलको प्रिन्सिपल लिन्छौँ, जुन कुरो संसारभरि धेरैले फलो गरेका छन्। त्यति हो कि कसैले 3 महिना डिफरल गरे होलान्, कसैले 6 महिना गरे होलान्, हामी त्योभन्दा फरक किसिमले पनि जानुपर्ने हुनसक्छ। कतिपय अवस्थामा क्यापिटलाइजेसनको पनि अवस्था हुनसक्छ, पुनर्संरचनाको अवस्था हुनसक्छ। ती सबै कुरालाई हामी केलाएर लैजान्छौँ। हाम्रो उद्देश्य यति हो कि यो कोभिडको कारणले कोही कसैले मर्न नपरोस्, खास गरी कुनै उद्यम व्यवसाय होइन, हेल्थको हिसाबले त आफ्ना सीमा रहे, कोही थला पर्नै नपरोस्, भोलि चाहिँ कमसेकम ऊ रिकभर हुन सकोस्, अहिले अप्ठ्यारो परे पनि भोलि ऊ पुनर्स्थापित हुन सकोस् र आफ्नो व्यवसायलाई निरन्तरता दिन सकोस् भन्ने हिसाबले हाम्रा नीतिहरू बन्नेछन्। त्यसको लागि मौद्रिक नीतिले आफूले सक्ने काम गर्नेछ। सँगसँगै मैले भन्नै पर्ने विषय चाहिँ के हो त भन्दा, मौद्रिक नीतिका पनि आफ्ना सीमा छन्। सबै कुरो यसैले चाहिँ निराकरण गर्न सक्दैन। यसले गर्न सक्ने मौद्रिक नीति अथवा यसभित्रको चाहिँ वित्तीय क्षेत्रसँग सम्बन्धित नीतिले जे जुन हदसम्मको चाहिँ उपचार दिन सक्छ त्यो उपचारमा हामी त्यहाँभित्र आफ्नै किसिमको प्राथमिकीकरण गरेर
हामी उपचार खोज्छौं। हामीले अहिले व्यवसायको हकमा चाहिँ विभिन्न किसिमले एनालाइसिस गरेका छौं, को अति प्रभावित व्यवसाय हुन्, को मोडरेटली प्रभावित हुन्, कुन न्यून प्रभावित हुन्, ती सबै कुराको एनालाइसिस गरेर हामीले राखेका छौं। त्यही विश्लेषणको आधारमा कसलाई कस्तो खालको छुट दिँदा उपयुक्त हुन्छ र त्यो छुट दिइराख्दा ब्याङ्कलाई कस्तो असर पर्छ र ब्याङ्कले के खोज्छ र ब्याङ्कलाई हामीले के गरिदिनुपर्छ भन्ने कुराको पनि हामीले विश्लेषण गरेका छौँ। त्यसकारण यो कोभिडले असर गरेको अर्थतन्त्रमा फरक फरक किसिमका माग, धेरै माग भए पनि हामी तिनलाई व्यवस्थित किसिमले तिनलाई सम्बोधन गर्ने गरी जान खोजिरहेछौँ। यसलाई अझ थोरै मैले अझ विशिष्टीकृत गरेँ, जस्तो अलिकति यो ब्याङ्किङ प्रणालीमा भएका कुराहरूमा अलिकति जोरसोरले आएको छ, त्यसमा ब्याङ्कले लोन दिएको छ, लोन भुक्तानी अर्थात् त्यसको रिपेमेन्ट हुन सकिरहेको छैन, मसँग रिपेमेन्टको लागि पैसै छैन, मैले उद्यमै गर्न पाएको छैन भन्ने छ, ब्याङ्कको लोन फसेको छ। अनि अर्को भनेको चाहिँ तपाईँको यस्ता कुराहरूमा हेर्दा द्विपक्षीय देखिए पनि कतै न कतै राष्ट्र ब्याङ्क आकर्षित हुनुपर्छ, कहीँ हस्तक्षेपै गर्नुपर्छ, कहीँ चाहिँ सहजीकरण गर्नुपर्छ भन्ने कुराहरू पनि उठेका छन्। यसमा एउटा सानो व्यक्ति किसानदेखि लिएर ठुला उद्योगहरू पनि छन्। मैले अलिकति विशिष्टीकृत भएर सोधेँ, यस्तो अवस्थामा राष्ट्र ब्याङ्कले अब उसको भूमिका हस्तक्षेप गरेर जाने, सहजीकरण गरेर जाने या दुईवटै नीति अख्तियार गर्ने? पहिलो कुरो त हामी त्यस्तो यस्तो परिप्रेक्ष्यमा परिवेशमा छौँ जहाँ चाहिँ कम्प्लिटली भनौँ न काँध हालेर हामीले मात्रै काँध हालेर कुनै बिजनेस उक्सिन्छ नि भन्ने विषय होइन, हामी त्यो परिवेशमा छौँ। तर हामीले गर्न सक्ने चाहिँ के हो त भन्दा ती सबैलाई सहजीकरण गर्ने हो। ती सबैलाई हामीले सहजीकरण गरिदिँदाखेरि उहाँहरू उक्सिनुहुन्छ यदि भने, उहाँहरू बाहिर आउन सक्नुहुन्छ भने, त्यसलाई सहयोग गर्ने काम चाहिँ सम्बन्धित ब्याङ्क वित्तीय संस्थाहरूले गर्नुहुन्छ। ब्याङ्क वित्तीय संस्थाको ग्राहक हो, ऋणीको कुरो गर्दा ब्याङ्क वित्तीय संस्थाको ग्राहक हुनुहुन्छ उहाँहरू। त्यस कारण ब्याङ्क वित्तीय संस्थाले पनि यो कुरो समझदारीपूर्ण हिसाबले हेरिदिनुपर्छ कि हाम्रा ग्राहकहरूलाई बचाउनु नै हामी भोलिको दिनमा बाँच्ने आधार हो। त्यस कारण त्यो बचाउने प्रयास उहाँहरूले गर्नुहुन्छ। त्यसरी बचाउन उहाँहरूले गरेको आशलाई हामीले एड्रेस गरिराख्दाखेरि पक्कै पनि ब्याङ्क वित्तीय संस्थालाई अर्को खालको दबाब पर्छ। मैले अघि पनि भने उहाँहरूलाई रिपेमेन्ट पर सर्छ, आफ्नो लिक्विडिटी प्रब्लम होला, त्यसको लागि राष्ट्र ब्याङ्कले एड्रेस गर्ने कुरा हुन्छ, राष्ट्र ब्याङ्कको हस्तक्षेपको कुरा हुन्छ। यसले गर्दा यहाँले सोध्नु भएको कुरोमा हस्तक्षेप र फेसिलिटेसन यी दुइटै कुरा, कहीँ कतै इन्टरभेन्सनका कुराहरू पनि हामीलाई निर्देशनै दिनुपर्ला, कहीँ कतै ब्याङ्क वित्तीय संस्थालाई अलिकति छुट दिँदाखेरि त्यसको सहजीकरण चाहिँ कस्टमरलाई हुन जाला। त्यस कारण दुइटै इन्स्ट्रुमेन्ट चाहिँ हामीले सँगसँगै प्रयोग गर्नुपर्छ, निड बेस कहाँ कस्तो इन्स्ट्रुमेन्ट आवश्यक पर्छ त्यही प्रयोग गर्छौँ हामी। अलिकति अब जस्तो मौद्रिक नीति भनेको बजेटको परिपूरक पनि हो, अहिले सरकारले अघिले उद्धृत गरिसक्नु 7% लक्ष्य हासिल गर्नका लागि बजेट प्रस्ताव भएको छ, सदनमा विचाराधीन छ, राष्ट्रिय सभाबाट केही हदसम्म पारित पनि भएर अगाडि आइसकेको छ। तर अहिले हामी कहाँ देखिएको व्यावहारिक चाहिँ बजारमा पैसा नै छैन, पैसा नै आएन भन्ने छ। अनि एकातिर यस्तो अवस्थामा 7% वृद्धि दरको लक्ष्य र बजारमा हामीसँग पैसा छैन, चलायमान भएको छैन, अनि अर्कोतर्फ विकास निर्माण पनि हामीले सोचे अनुरूप गतिमा भएको छैन, त्यसले पनि बजारमा पैसा आएन, यो कता कता अलिकति नमिले जस्तो, हामीले लक्ष्य चाहिँ ठुलो राखेको तर बजार चाहिँ त्यसको लागि तयार नभएको अवस्था एकातिर पनि कोरोना सङ्क्रमणको जोखिम कहिलेसम्म कति परसम्म जान्छ भन्ने हामीसँग आकलन पनि छैन, अब कसरी काम गर्ने? अलिकति चाहिँ यहाँको प्रश्नमा म अलिकति सप्लिमेन्ट गर्न चाहन्छु, बजारको अवस्थाबारे चाहिँ अपडेट गर्न चाहन्छु। बजारमा पैसा छैन भन्ने विषय चाहिँ होइन, यति बेला बजारमा अत्यधिक पैसा भइरहेछ, ब्याङ्किङ सिस्टममा अत्यन्तै धेरै लिक्विडिटी छ यति बेला। त्यो हुनु पछाडिको दुई तिनवटा कारण, हामीले सोचेभन्दा राम्रो हिसाबले रेमिटेन्स आयो यो बिचमा, जेट र आषाढको यो अवधिसम्ममा हामीले धेरै घट्छ होला भनेर सोचेका थियौँ, राम्रो किसिमले आइरहेछ। दोस्रो कारण, कर्जाको माग भएन, कर्जा कम गएको छ यति बेला, जाँदै गएको छैन भने पनि हुन्छ अलमोस्ट, तर डिपोजिटको ग्रोथ चाहिँ अत्यन्तै राम्रो छ। यो कोभिडको पिरियडमा चैत्र 10 गतेदेखि आजसम्म आउँदा डिपोजिट चाहिँ लगभग 1,70,000,000,000 बढेको छ डिपोजिट मात्रै, जबकि कर्जा गएको छैन,
कर्जा उल्टै रिकभर भएको छ त्यसले गर्दा बैंकिंग सिस्टम में राम्रो लिक्विडिटी बिल्डअप भएको छ लिक्विडिटी प्रशस्त छ र यो लिक्विडिटी भोलिको दिनमा जुन बेला कर्जाको माग हुन्छ जुन बेला सटरहरु खुल्छन् बिजनेस एकदमै चल्न थाल्छ बिजनेसमा चाहिँ एडिशनल कर्जाको माग हुन्छ डेफिनेटली भोलि हुन्छ किन भन्दा सारा बिजनेस साइकलै ब्रिज भएको छ बीचमा त्यहाँ चाहिँ नर्मल भन्दा पनि बेसी क्रेडिट डिमान्ड भोलि हुन्छ त्यति बेलाको लागि अहिले सिस्टम चाहिँ वेल प्रिपेयर भएर बसेको छ पैसाको मामलामा लिक्विडिटीको मामलामा हैन त्यो चाहिँ एकदम राम्रो पोजिसनमा हामी छौं अब कसरी चाहिँ ग्रोथ 7% को एचिभ होला त भन्ने सन्दर्भमा मेन बोटलनेक अथवा मेन अहिलेको चाहिँ अवरोध भनेकै यहाँले अघि भन्नुभयो जस्तै यो कोभिडको कुनै निश्चित कट अफ छैन कहिले अन्त्य हुने हो थाहा छैन अब यी कुरा ती अनिश्चितताले चाहिँ हामीलाई पक्कै पनि घेरेको छ हैन त्यो अनिश्चितता नहटुन्जेलसम्म चाहिँ कुनै कुरोको टुङ्गो हुँदैन एकजना चाहिँ विश्वको लगानीकर्ताले भनिराख्नु भा रहेछ कि हामी अब अहिले जति कुरो गरे पनि उहाँको भनाई के त भने त्यो टाइड भित्र अथवा समुद्रको छाल भित्र पौडी खेलिराख्दाखेरि को कसरी खेलिया छ थाहा छैन हैन जब छाल जान्छ त्यसपछि मात्र थाहा हुन्छ कि को कति नाङ्गो छ को कुन लेभलमा चाहिँ कस्तो अवस्थामा पौडी खेलिराछ भन्ने त्यस्तै हामी पनि अहिले त्यो छाल भित्रै छौ हैन छाल गइसकेपछि मात्रै यति एक्ज्याक्ट पोजिसन थाहा हुन्छ र ट्रिटमेन्ट पनि सही ट्रिटमेन्ट लागू हुन्छ अहिले हामीले गरिराख्ने सबै कुराहरू ट्रान्जिसनल र एडहक नै हुने एक किसिमले हैन र जुन बेला चाहिँ यो कोभिड क्लियर हुन्छ र बजार चलायमान हुन्छ अथवा बजार चाहिँ एक किसिमले खुला हुन्छ बिजनेस गर्न सुरुवात हुन्छ त्यसपछि मलाई लाग्छ हाम्रो बैंकिङ सिस्टमले प्रशस्त तरलता मार्केटलाई दिनेछ र बिजनेस एक्टिभिटीहरू बढ्नेछन् र राज्यले लिएको चाहिँ लक्ष्य हामी प्राप्त गर्नेछौँ त्यसको लागि हाम्रो साइडबाट चाहिँ प्रशस्त उपकरणहरू हामीले ल्याइरहेछौँ अहिले आफैमा पनि बजारमा प्रशस्त तरलता छ बैंकिङ इन्स्टिट्युसनहरूसँग लिक्विड इन्स्ट्रुमेन्टहरू पनि त्यत्तिकै छ भोलि हामीसँग रिफाइनेन्स लगायतको पनि प्रशस्त ठुलो अमाउन्टको चाहिँ फाइनेन्सिङ थ्रु पनि सपोर्ट गर्दैछौँ केही छोटो समयलाई भए पनि त्यसले पनि ठुलो सहयोग गर्नेछ त्यसले गर्दा त्यो टार्जेट एचिभ गर्नलाई प्रोभाइडेड यो कोभिड बेलैमा गइदियो भने त्यति ठुलो कुरा चाहिँ पर्दैन जस्तो मलाई लाग्छ मसँग अब जम्मा तिनवटा प्रश्नहरू मात्र बाँकी छन् यसमा पछिल्लो समय अलिकति बढी जोडसोरका साथ उठेको हाम्रो सेयर बजारको कुरा छ त्यसमाथि तपाईँसँग पनि औपचारिक अनौपचारिक रूपमा छलफल भेटघाट गरिरहनु भएको छ त्यहाँका चाहे लगानीकर्ता हुन् चाहे त्यससँग सम्बन्धित पक्षहरूले लगभग अहिले हामी अलिकति लुज लकडाउनमा भए पनि हाम्रो आर्थिक गतिविधिहरू सामान्यकृत हुँदैछन् तर सेयर बजार बन्द छ कहिले काहीँ राष्ट्र ब्याङ्कलाई पनि औँलो तेर्स्याउने गरिन्छ यो कस्तो अवस्था हो राष्ट्र ब्याङ्कको भूमिका कहाँसम्म हो वास्तवमा सेयर बजारको क्यापिटल मार्केटको रेगुलेटर अर्कै एजेन्सी छँदैछ होइन सेवन छ त्यसले गर्दा हामीले त्यो विषयमा धेरै कुरा गरिराख्नु पर्ने देखिँदैन तर हाम्रो एउटा बाध्यता चाहिँ के रह्यो त भन्दा सेयर बजारमा लिस्टेड कम्पनीहरूमध्ये त्यहाँ अलमोस्ट 70% कम्पनीहरू चाहिँ ब्याङ्किङसँग रिलेटेड भए त्यसले गर्दा हामीले ब्याङ्कको लागि ब्याङ्कको जोखिम व्यवस्थापनको लागि जारी गरेका केही निर्देशनहरूको असर चाहिँ हाम्रो मार्केटमा पर्दै रह्यो अब हाम्रो चाहना त के हो भने त्यो मार्केट वेल डाइभर्सिफाइड होस् र ब्याङ्किङ क्षेत्रको मात्रै त्यहाँ बोलवाला नहोस् जसले गर्दा अरू क्षेत्र पनि त्यहाँ आइसकेपछि एउटा प्रोपर मिक्स भइसकेपछि हाम्रा रेगुलेसनहरूको त्यति ठुलो रोल ठुलो असर मार्केटमा पर्दैन भन्ने हाम्रो चाहना हो तै पनि अहिले मार्केट खोल्ने चाहिँ चाहना धेरैको देखिन्छ खोल्नुपर्ने पनि हो सधैँ बन्द गर्ने विषय पनि होइन हामी मोनिटरी पोलिसी मार्फत केही न केही मेजरहरू उहाँहरूको चाहना अनुसारको केही न केही उपचारहरू हामी ल्याउने नै छौँ अहिलेलाई खास गरी तिन चारवटा विषयहरू उहाँहरूले ल्याउनु भएको छ एउटा चाहिँ यो पेमेन्ट सेटलमेन्टको लागि चाहिँ त्यहाँ भएको ट्रेडिङ भएको अमाउन्ट चाहिँ सजिलै अनलाइन मार्फतै पेमेन्ट होस् भन्ने माग छ त्यसमा चाहिँ अहिले प्रिभेलिङ व्यवस्था पनि छ नभए होइन तर त्यसलाई अपरेसनलाइज गर्न अलिअलि केही हर्डल्सहरू रहेछन् तिनलाई हामी क्लियर गर्न खोजिरहेछौँ त्यो चाहिँ केही टेक्निकल इस्युहरूको कारणले हो व्यवस्था नभए चाहिँ होइन 10 लाखभन्दा माथिको पनि पेमेन्ट चाहिँ अनलाइन खास गरी मोबाइल ब्याङ्किङहरू मार्फत होस् कनेक्ट आइपिएस मार्फत होस् भन्ने खालको कुरा छ
त्यसलाई हामी थप सरल गर्छौँ, टेक्निकल इस्युहरू रिजल्भ गर्छौँ सम्बन्धित एजेन्सीसँग कोलाबरेट गरेर। त्यसै गरी अरू केही जस्तो 180 दिनको एभरेज प्राइसलाई 120 दिन झार्नुपर्ने, त्यसै गरी चाहिँ मार्जिनको विषयमा लोन टु भ्यालु रेसियो जुन छ त्यसलाई केही एडजस्ट गर्नुपर्ने जस्ता कुराहरू छन्। त्यस्तै मार्जिन कल को चाहिँ केही मार्जिनसम्म नगर्दा पनि हुने व्यवस्था हुनुपर्ने जस्ता कुराहरू राख्नु भएको छ। मार्केटलाई केही असर पर्ला यी विषयहरूले भनेर जसले लोन लिएर मार्केटमा लगानी गर्नुभएको छ उहाँहरूलाई चाहिँ असर पर्ने विषयहरू पक्कै पनि हुन् यी। तिनमा पनि के कस्तो, यो कोभिडले अब सबैलाई असर पारेको छ, त्यस्तो असर परेका मध्येमा लगानी गर्दाहरू पनि हुन्, उहाँहरूले पनि लोन लिनुभएको छ भने लोनलाई अलिकति डिफर्मेन्ट गर्नुपर्ने, अहिले तिर्न नसक्ने अवस्था रहेको त्यो फ्याक्ट हो। यी सबै कुरालाई कन्सिडर गरेर हामीले अरू बरोवरलाई जे जस्तो खालको ट्रिटमेन्ट चाहिँ हामी मन्ट्री पोलिसी मार्फत नयाँ रेगुलेसन मार्फत ल्याउँछौँ त्यो ट्रिटमेन्टमा यो क्यापिटल मार्केटका लगानीकर्ताहरूलाई पनि हामी छुटाउँदैनौँ। हामी मन्ट्री पोलिसीमा यो क्षेत्रलाई पनि एक किसिमले यथेष्ट रूपमा एड्रेस गर्ने नै छौँ। यसमा मेरो अब अन्तिममा एउटा प्रश्न, सधैँभरि दोहोरिएर तेरिएर कहिले अर्थमन्त्रीलाई कहिले गभर्नरलाई सोधिरहने एउटा प्रश्न, भनिन्छ हाम्रो औपचारिक अर्थतन्त्र र आर्थिक प्रक्रिया सँगसँगै अनौपचारिक अर्थतन्त्र पनि छ, त्यहाँ ठुलो हिस्सा छ पैसाको, नगदको ठुलो हिस्सा छ, त्यसलाई औपचारिक प्रणालीमा ल्याउनुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। एज अ गभर्नर के भन्नुहुन्छ ती अनौपचारिक क्षेत्रमा छरिएर रहेका पुँजीहरूलाई पुँजीकृत गर्नको लागि मौद्रिक नीतिले केही गर्दैछ या होइन, त्यसलाई कुनै औद्योगिक या उत्पादनमूलक क्षेत्रमा ल्याउन सकिन्छ, यदि चाहनुहुन्छ भने केही सम्बोधन गर्नुहुन्छ? अब हामी सबैको चाहना स्वभावैले अर्थतन्त्र अनौपचारिक भन्दा पनि औपचारिक क्षेत्रबाटै बेसी कन्ट्रिब्युसन होस् भन्ने हो। यति भनिराख्दा पनि अनौपचारिक क्षेत्रको पनि त्यत्तिकै ठुलो योगदान रहन्छ, होइन? अनौपचारिकभित्र अब भनौँ न फाइनेन्सियल सेक्टरकै हिसाब गर्दाखेरि जस्तो सहकारीहरू मार्फत पनि, सेभिङ क्रेडिट सहकारी मार्फत पनि ठुलो योगदान समग्रमा अर्थतन्त्रमा पर्दै आएको छ, जुन कुरो हामी ब्याङ्किङ सिस्टमको सिधा हेर्दाखेरि हामी भन्दैनौँ, काउन्ट गर्दैनौँ त्यसको योगदान। त्यसले गर्दा अब यो एउटा विकासक्रमले पनि गभर्न गर्ने विषय हो, अर्को सुशासनको हिसाबले पनि गभर्न गर्ने विषय हो। हामी जति चाहिँ अलिकति विकसित हुँदै जान्छौँ, हामी अलि जति सुशासित हुँदै जान्छौँ हाम्रो सिस्टममा, यो चाहिँ अनौपचारिक क्षेत्र क्रमशः ग्रेजुअली यो सिस्टममा आउँदै जान्छ, औपचारिकतातर्फ कन्भर्ट हुँदै जान्छ। त्यसै गरी उद्यमी व्यवसायीहरू जति अलिकति फर्मल हुँदै जान्छन्, जति औपचारिक रूपमा चाहिँ इस्ट्याब्लिसमेन्ट हुने र त्यो चाहिँ सिस्टमभित्र बसेर काम गर्न खोज्छन्, त्यसपछि चाहिँ क्रमशः अनौपचारिक क्षेत्र पनि ग्रेजुअली घट्दै जान्छ। हाम्रो चाहना र हाम्रा नीतिहरू चाहिँ अनौपचारिक क्षेत्रलाई क्रमशः घटाउने र औपचारिक क्षेत्रतर्फ अर्थतन्त्रलाई डोर्याउने नै हाम्रो उद्देश्य रहन्छ। अन्तिममा मौद्रिक नीति सार्वजनिक गर्ने तयारी भइरहेको छ, कहाँसम्म पुगेको छ र कहिले हामी जारी गर्छौँ? अहिले हामी अब आन्तरिक क्रिया कार्यमा छौँ, फिडब्याकहरू लिइरहेका छौँ, धेरै कुराहरू आइ पनि सकेका छन्। हामीले बिचमा यो पुनर्कर्जा सम्बन्धी कार्यविधिको एक्सपोजर ड्राफ्ट पनि पब्लिक गऱ्यौँ, त्यसमा पनि प्रशस्त फिडब्याक पाएका छौँ। हामीले चाहिँ एउटा क्यालेन्डरकै रूपमा लान खोजेका छौँ मौद्रिक नीतिलाई, सधैँ जसै गरी हामी साउनको फर्स्ट विकमा पहिलो हप्तामा यसलाई जारी गर्छौँ। गत साल साउनको 8 गते जारी भएको थियो अनि यो साल हामी फर्स्ट विकमा त्यही अनुसारै जारी गर्छौँ। यो चाहिँ रुटिन हो, यसको पछाडि केही कारणहरू पनि छन्, इयर इनको चाहिँ असर हुन्छ, अर्को वर्षको लागि आउने विषयहरू हुन्छन्, त्यहाँ केही एडजस्टमेन्टहरू, वर्षको अन्त्यको चाहिँ रिफ्लेक्सनहरू, त्यहाँ कयौँ कुराहरू पर्न पनि सक्छ। त्यसले गर्दा हामी साउनको फर्स्ट विकलाई टार्गेट गरेका छौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com